नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कार्यकारी अध्यक्ष प्रचण्डले आरोपपत्र छापेर तल्लो तहसम्म पठाएपछि नेकपामा झनै विवाद चार्कियो। एकलौटी रूपमा नहुने स्थायी कमिटी सदस्य हरिबोल गजुरेलको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 1948 जनामा कोरोना संक्रमण पुष्टि, 3140 संक्रमण मुक्त, 28 जनाको ज्यान गयो। कोरोना भाइरस विरुद्धको लडाईँमा सहकार्य गर्ने जापान र चीनबीच सहमति, अर्थतन्त्र पुनरुत्थानको लागि पनि साझेदारी गर्ने। र UEFA च्याम्पियन्स लिग अन्तर्गत आज राति एदेखि डी सम्मका खेल हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकलौटी रूपमा किताब छापेर प्रकाशनमा ल्याएपछि नेकपाभित्रको विवाद थप चर्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको विवाद उत्कर्षमा पुगेको बेलामा अध्यक्ष दाहालले एकलौटी रूपमा छापेपछि प्रधानमन्त्री ओली निकटका नेता असन्तुष्ट बन्नुभएको हो। अध्यक्ष दाहालले पार्टीको लोगोसहितको सचिवालय बैठकको सहमतिको लागि प्रधानमन्त्री तथा अध्यक्ष कमरेड ओलीलाई बुझाएको पत्र प्रधानमन्त्री ओलीले प्रचण्डलाई दिनुभएको जवाफ, प्रचण्डले प्रधानमन्त्री ओलीलाई दिएको जवाफ र नेकपाको 70औं सचिवालय बैठकमा प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव समावेश गराएर किताब प्रकाशनमा ल्याउनु भएको छ। अध्यक्ष दाहालले किताबी पत्रहरू समावेश गरेर प्रदेश र जिल्ला तहसम्म वितरण गरेपछि विवादमा सहयात्रा गरिरहेका वरिष्ठ नेता माधव कुमार नेपालले समेत फरक मत राख्नु भएको छ। उहाँले प्रधानमन्त्री ओलीले पनि मक्सिर 13 गतेको सचिवालय बैठकमा पेश गरेपछि सबै समावेश गराएर मात्रै पुस्तक बनाएर प्रकाशन गर्नुपर्ने मत राखेको उहाँ निकट नेताहरूले बताएका छन्। प्रचण्डले एकलौटी रूपमा किताब प्रकाशन गर्न नहुने स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले पनि बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 28 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 1389 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1948 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,26,026 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर 16,639 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 13,140 जनाले कोरोना जितेर संक्रमण मुक्त भएका छन्। यो सँगै कुल संक्रमण मुक्त हुनेको संख्या 2,07,998 पुगेको छ। 24 घण्टामा 1,210 जनाको PCR परीक्षण गरिएको 9,210 जनाको PCR परीक्षण गरिएको छ। काठमाडौँ उपत्यकामा गत 24 घण्टामा 835 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 635, ललितपुरमा 113 र भक्तपुरमा 87 जना संक्रमित थपिएका हुन्। तीनवटा ट्रेड युनियनहरूले अनौपचारिक र स्वरोजगार क्षेत्रलाई समेट्ने गरी सामाजिक सुरक्षा योजना कार्यविधि परिमार्जन गर्न माग गरेका छन्। सामाजिक सुरक्षा दिवसको अवसर पारेर नेपाल ट्रेड युनियन महासंघ, नेपाल ट्रेड युनियन काङ्ग्रेस र अखिल नेपाल ट्रेड युनियन महासंघले सामाजिक सुरक्षा योजना कार्यविधि परिमार्जन गर्न वा माग गरेका हुन्। रोजगारीको सुरक्षाको लागि सामाजिक सुरक्षा कार्यविधिले नसमेटेको बेरोजगारीमा योजनालाई तत्काल सुरु गर्न समेत ट्रेड युनियनहरूले माग गरेका छन्। योगदानकर्ताको आश्रित परिवारलाई समेट्ने गरी स्वास्थ्य तथा उपचार सुविधामा परिमार्जन पनि माग गरिएको नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठले बताउनुभयो। अवकाश पछिको स्वास्थ्य सुरक्षा समेत समेट्ने गरी
कार्यक्रम विस्तार गर्न पनि माग गरिएको उहाँले बताउनु भएको छ। सामाजिक सुरक्षा कोषमा उत्पादन वा अवकाश कोषकै रूपमा स्वैच्छिक रूपले तोकिए भन्दा बढी रकम जम्मा गर्ने व्यवस्था मिलाउँदा पनि ध्यानाकर्षण गरिएको श्रेष्ठले बताउनु भएको छ। ट्रेड युनियनहरूले सामाजिक सुरक्षा कार्यक्रमको सचेतनाको लागि नेपाल सरकार, रोजगारदाता सङ्घ र ट्रेड युनियन महासङ्घहरूले संयुक्त रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने, सञ्चय कोष तथा उपदान व्यवस्था गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐनसँग बाजिएका नियमहरू परिमार्जन गर्नुपर्ने माग पनि छ। अहिलेसम्म करिब 13,000 प्रतिष्ठानका 1,79,340 श्रमिक कर्मचारीहरू सामाजिक सुरक्षा कोषमा सूचीकृत भए पनि अझै धेरै क्षेत्रलाई यसले आकर्षण गर्न सकेको छैन। सरकारले पर्यटक भिसामा नेपाल आउने विदेशी नागरिकहरूको लागि भिसा सम्बन्धी केही खुकुलो बनाउने भएको छ। भिसा प्रक्रियामा विगतमा भएको व्यवस्था परिवर्तन गर्दै सरकारले पर्यटन भिसामा आउनेहरूको लागि केही खुकुलो बनाउने भएको हो। विधान व्यवस्थापन समितिमा छलफलमा रहेको अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा विदेशी नागरिकले नेपाली भिसा प्राप्त गर्न दिने निवेदन तथा कागजात सङ्कलन र सहजीकरण सम्बन्धी काम नेपाल सरकारले तोकेका कम्पनी र संस्था मार्फत गराउन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमाथिको छलफलमा गृहमन्त्री रामबहादुर थापाले नेपालको पर्यटन क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले यस्तो व्यवस्था गर्न लागि बताउनुभयो। आर्थिक समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न पर्यटन क्षेत्रले ठूलो सहयोग रहने भएकोले बढीभन्दा बढी पर्यटक भित्र्याउने यसले सहयोग गर्ने उहाँले बताउनु भएको छ। अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अहिले छलफलमा रहेको छ। अध्यागमन सम्बन्धी विद्यमान कानुन परिवर्तन गर्नुपर्ने विभिन्न पक्षबाट आवाज उठ्न थालेपछि सरकारले केही कानुन संशोधन र एकीकरण गर्ने विधेयक ल्याएको हो। हज समितिका अध्यक्ष शमशेर मियाले आर्थिक अनियमितता गरेको भन्दै सदस्यहरूले गृह मन्त्रालयमा उजुरी दर्ता गराएका छन्। गृह मन्त्रालयमा उजुरी दर्ता गराएका समितिका सदस्यहरूले मङ्गलबार मुस्लिम आयोगमा समेत ध्यानाकर्षण गराएका छन्। मुस्लिम आयोगमा पुगेका सदस्यहरूले अध्यक्ष मियालाई कारबाहीको लागि सहयोग गर्न भन्दै ध्यानाकर्षण पत्र बुझाएका हुन्। हज समितिका सदस्य नजिबुल्लाह अन्सारीले गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र संवैधानिक मुस्लिम आयोगमा अध्यक्ष मियाले आर्थिक अनियमितता गरेको सम्बन्धमा प्रमाणसहित उजुरी दिएको बताउनुभयो। अध्यक्ष मियाले हज यात्रामा जाने हजीहरूको व्यवस्थापनमा करिब 3 करोड रुपियाँ हिनामाना गरेको आरोप सदस्यहरूले लगाएका छन्। हजीहरू बस्नको लागि भवन व्यवस्थापन, खाना व्यवस्थापन, हवाई यात्रा लगायतमा अनियमितता भएको उनीहरूको भनाइ छ। हज यात्राको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा भएको 15 करोड रुपियाँ ब्याज र कमिसनको लोभमा सनराइज ब्याङ्कमा सारेको आरोप समेत समितिका सदस्यहरूले लगाएका छन्। उनीहरूले अध्यक्ष मियालाई तत्काल हज समितिको अध्यक्षबाट हटाई कारबाही गर्न माग गरेका छन्। बलात्कारपछि हत्या गरिएको भन्दै प्रदर्शन चर्किएपछि महोत्तरी प्रशासनले बर्दिवास नगर क्षेत्रमा गरेको निषेधाज्ञा तोड्दै प्रदर्शनमा उत्रिएका स्थानीयवासीहरूले प्रहरीलाई ढुङ्गामुढा गरेका छन्। प्रदर्शनकारीको आक्रमणमा परि 2 जना प्रहरी घाइते भएका छन्। प्रहरी जवान अर्जुन प्रसाद बानियाको बियरको बोतलले लागि चिउडोमा काटेको र अर्का एक प्रहरीको घुँडामा चोट लागेको छ। उनीहरूको उपचारको लागि अस्पताल पठाइएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले जानकारी दिनुभएको छ। निषेधाज्ञाको समय प्रदर्शन र नाराबाजी गरेको भन्दै प्रहरीले अश्रुल ग्यास प्रहार गरेपछि स्थानीयले प्रहरीलाई ढुङ्गा र खाली बियरका बोतलले प्रहार गरेका हुन्। स्थिति असामान्य बनेपछि प्रहरीले निरन्तर अश्रुल ग्यास प्रहार गरिरहेको छ भने प्रदर्शनकारीहरू नारा र जुलुस लगाउँदै सडकमा उत्रिएका छन्। प्रदर्शनका क्रममा मङ्गलबार प्रहरीको गोली लागि घाइते भएका सञ्जय नेउपानेको ज्यान गएपछि स्थिति झन् जटिल बनेको हो। मृतक सञ्जयलाई शहीद घोषणा गर्नुपर्ने, पीडित र घाइतेलाई उपचार गर्दै क्षतिपूर्ति तिर्नुपर्ने र बालिका हत्यारालाई कडा कारबाही गर्नुपर्ने सर्वपक्षीय मागसहित बर्दिवासमा आन्दोलन चर्किएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कार्यकारी अध्यक्ष प्रचण्डले आरोपपत्र छापेर तल्लो तहसम्म पठाएपछि नेकपामा झनै विवाद चर्कियो। एकलौटी छाप्न नहुने स्थायी कमिटी सदस्य हरिबोल गजुरेलको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 1948 जनामा कोरोना संक्रमण पुष्टि, 3140 संक्रमण मुक्त, 28 जनाको ज्यान गयो।
कोरोना भाइरस विरुद्धको लडाईँमा सहकार्य गर्ने जापान र चीनबीच सहमति, अर्थतन्त्र पुनरुत्थानको लागि पनि साझेदारी गर्ने। र UEFA च्याम्पियन्स लिग अन्तर्गत आज राति A देखि D सम्मका खेल हुने। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बागमती प्रदेशका 9 जिल्लामा 4 महिनामा करिब 29% मात्र खर्च भएको छ। परियोजना मार्फत 9 जिल्लाका कार्यान्वयन इकाइमा 10 करोड 42 लाख 53 हजार रुपियाँ विनियोजन भएको थियो, तर 4 महिनामा 2 करोड 92 लाख 60 हजार मात्रै खर्च भएको छ। चौमासीको प्रगति विवरण हेर्दा सबैभन्दा धेरै मकवानपुरमा 65.66% र सबैभन्दा कम नुवाकोटमा 16% खर्च भएको छ। भौतिक प्रगति 49.35% देखिएको छ। परियोजनाका वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमिल सिन्हाले कोरोनाका कारण कयौं योजनाहरू गर्न नसक्दा प्रगति कम देखिएको बताउनु भएको छ। उहाँका अनुसार कैयन योजना सम्पन्न भए पनि भुक्तानी दिन बाँकी हुँदा प्रगति कम हुन पुगेको बताउनुभयो। परियोजनाले कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने लक्ष्य लिएको छ। बागमती प्रदेशका 9वटा परियोजना कार्यान्वयन इकाइले 13 जिल्ला हेर्छन्। यो वर्ष सुपर जोनका लागि 46 करोड 10 लाख 62 हजार रुपियाँ बागमती प्रदेशको लागि विनियोजन भएको थियो। चितवनमा तरकारी, केरा, मौरी र धान जोनको लागि 66 लाख 54 हजार रुपियाँ विनियोजन भएको थियो। बागमती प्रदेशमा 2वटा सुपर जोन, 11वटा जोन, 1119वटा ब्लक छन्। भरतपुरमा बुधबारदेखि प्रदेश स्तरीय प्रथम चौमासिक समीक्षा गोष्ठी सुरु भएको छ। समीक्षा गोष्ठीमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव मतिना जोशी वैद्य, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय हेटौडाका निमित्त निर्देशक डाक्टर रामप्रकाश प्रधान, कृषि विकास निर्देशनालय हेटौडाका प्रमुख रविन्द्र बहादुर प्रधान लगायत सहभागी हुनुहुन्छ। परियोजना कार्यान्वयन इकाइ प्रमुखहरूले 4 महिनाको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। मन्त्रालयकी सचिव मतिना जोशी वैद्यले आगामी वर्षको बजेट निर्माणको लागि राम्रा सुझावहरू आउने बताउनु भएको छ। उहाँले सामूहिक खेती र चक्लाबन्दीका लागि विशेष योजना कार्यान्वयन हुने क्रममा रहेको बताउनु भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टाईले किसानलाई प्रोत्साहनको कार्यक्रमको खाँचो रहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीले साना किसानलाई उच्च प्राथमिकता दिएर योजनाहरू बनाउनु पर्ने बताउनु भएको छ। गोष्ठी बिहीबार समापन हुनेछ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजारमा परिसूचक नेप्से झण्डै 65 अङ्कले बढेको छ। साताको चौथो कारोबारको दिन बुधबार नेप्से परिसूचक 64.70 अङ्कले बढेर 1874.81 अङ्कमा बन्द भएको छ। सेन्सेटी परिसूचक पनि 12.96 अङ्कले बढेको 362.33 अङ्कमा बन्द भएको छ।
दिनभरि 196 कम्पनीको 5 अर्ब 13 करोड 18 लाख 86,488 रुपियाँको 1 करोड 47 लाख 89,303 किता सेयर खरिद बिक्री भएको छ। अहिले सेयर बजारको लागि हरेक हिसाबले उपयुक्त माहौल बनेकोले लगानीकर्ताले लगानी बढाएको देखिन्छ। बैंक तथा वित्तीय संस्थामा ब्याज दर घट्नु, कम्पनीहरूको पहिलो त्रैमासिक वित्तीय विवरण राम्रो निस्कनु र कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम बढ्नुले लगानीकर्ताको मनोबल उच्च भएको देखिन्छ। त्यसैकारण बजारमा सेयरको माग बढ्न जाँदा परिसूचकले पनि नयाँ उचाइ तय गर्दै गएको देखिन्छ। बुधबार कारोबारमा आएका समूहमध्ये होटल समूहको सूचक मात्रै घटेको छ। बाँकी सबै समूहका सूचक बढेका छन्। सबैभन्दा धेरै व्यापार समूह 7.93% बढेको छ। उत्पादन तथा प्रशोधन समूह 7.33%, अन्य समूह 6.72%, लघुवित्त समूह 3.86%, निर्जीवन बीमा समूह 3.31%, बैंकिङ समूह 2.97%, विकास बैंक समूह 1.37% ले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। जापान र चीनको विदेश मन्त्रीहरूबीच महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको लडाईँमा सहकार्य गर्ने सहमति भएको छ। साथै भाइरसका कारण नराम्रोसँग प्रभावित दुवै देशको अर्थतन्त्र उकास्न साझेदारी गर्ने बारेमा पनि दुवै देशबीच सहमति भएको छ। जापान भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री वाङ यी र उहाँका जापानी समकक्षी तोसिमिचु मोटेगीले दुवै देशबीच व्यापारिक व्यावसायिक यात्रा पुनः सुरु गर्ने निर्णय भएको छ। विश्वमा हाल चीन दोस्रो तथा जापान तेस्रो ठुलो अर्थतन्त्र भएका मुलुक हुन्। जापान र चीनबीच यसै महिनाको अन्त्यदेखि व्यावसायिक यात्रा सुरु हुनेछ। कालिका समाचारमा अब खेल समाचार। UEFA च्याम्पियन्स लिग अन्तर्गत बुधबार चौथो चरणको खेल अन्तर्गत समूह एदेखि डी सम्मका खेल हुँदैछन्। केही टोलीले नकआउट चरणमा स्थान पक्का गर्दा केही टोली उक्त सम्भावना जीवित राख्ने प्रयासमा हुनेछन्। गत सिजन च्याम्पियन्स लिग उपाधि जितेको बारेन सोही लयलाई कायम राख्दै एकपछि अर्को कीर्तिमान तोडिरहेको छ। गत सिजन सबै खेल जित्ने क्रममा 24 गोल गरेर मात्र 5 गोल खाएको बारेन यो सिजन पनि सोही स्तरमा खेलिरहेको छ। पछिल्लो खेलमा साल्जबर्गलाई 6-2 ले हराएको बारेनले 3 खेलमा 12 गोल गरिसकेको छ। आज घरेलु मैदानमा साल्जबर्ग विरुद्ध नै बारेन अर्को कीर्तिमान रच्ने सुरमा हुनेछ। प्रतियोगितामा लगातार जितको कीर्तिमानलाई 15औं खेलसम्म लम्ब्याउने लक्ष्यमा बारेन हुनेछ। आजको खेलमा जित हासिल गरे बारेन अन्तिम 16मा पनि प्रवेश गर्नेछ। यसै समूहको अर्को खेलमा एथलेटिको मड्रिडले लोकोमोटिभ मस्कोसँग खेल्दैछ। पुछारको इन्टर मिलानले रियल मड्रिडको सामना गर्दा शीर्ष स्थानको बोरुसिया मोन्चेनग्लाडबाखले शख्तर डोनेस्कसँग खेल्दैछ। समूह सीमा म्यान्चेस्टर सिटीले ओलम्पियाकोसलाई पराजित गरे अर्को चरणमा पुग्नेछ। सिटीले 3 खेलमा 9 अङ्क जोड्दै 100% जितको सिलसिला कायम राखेको छ। समूह डीमा लिभरपुलले एटलान्टाको सामना गर्दा पछिल्लो खेलमा नतिजा दोहोर्याउने प्रयास गर्नेछ। घरेलु मैदानमा 5-0 को हार बेहोरेपछि इटालियन टोली कम्तीमा अङ्क खोज्ने लक्ष्यसहित एनफिल्डमा उत्रनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। कार्यकारी अध्यक्ष प्रचण्डले आरोपपत्र छापेर तल्लो तहसम्म पठाएपछि नेकपामा झनै विवाद चर्कियो। एकलौटी रूपमा छाप्नु नहुने स्थायी कमिटी सदस्य हरिबोल गजुरेलको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 1948 जनामा कोरोना संक्रमण पुष्टि, 3140 संक्रमण मुक्त, 28 जनाको ज्यान गयो। कोरोना भाइरस विरुद्धको लडाईँमा सहकार्य गर्ने जापान र चीनबीच सहमति, अर्थतन्त्र पुनरुत्थानको लागि पनि साझेदारी गर्ने। र UEFA च्याम्पियन्स लिग अन्तर्गत आज राति एदेखि डी सम्मका खेल हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।